हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् आज हामी विशेष प्रकाशको पुस्तक 21 अध्यायको 22 पददेखि लिएर हामी 22 अध्यायको 5 पदसम्म हामी यो चौथो भागमा हामी आइपुगेका छौँ र आज विशेष स्पेशल डिलाइट्स अफ द न्यू सिटी, यो नयाँ सहर यरुशलेममा हुने हाम्रा थुप्रै आनन्दका कुराहरूलाई आज हामी विचार गर्नेछौँ। र सबभन्दा पहिला हामी 22 पदबाट हामी सुरु गर्नेछौँ। 21 अध्यायको 22 पद हामी पढौँ त। मैले त्यस सहरमा कुनै मन्दिर देखिन, किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र थुमा नै हुनुहुन्छ। र यहाँनिर चाहिँ सहरको मन्दिर भन्ने कुरा यहाँनिर बताएको छ। अबको खण्डमा सहरमा हुने जीवनको बारेमा हामी हेर्नेछौँ। प्राचीन संसारमा कुनै पनि प्रसिद्ध सहरमा एउटा मन्दिर हुने एउटा विशेष किसिमको चलन थियो। नयाँ यरुशलेममा सबै प्राचीन संसारका सहरहरूभन्दा यो चाहिँ एकदमै फरक हुनेछ। यो यहुदीहरूको सोचभन्दा पनि फरक हुनेछ। जुन नयाँ यरुशलेमको बारेमा हामीले अध्ययन गरिरहेका छौँ, यो चाहिँ संसारको सबै सहरहरूभन्दा र यहुदीहरूको सोचभन्दा यो चाहिँ एकदमै बाहिरको एउटा उत्तम सहर हुनेछ। यो सहर पूर्ण रूपमा परमेश्वरको महिमाले भरिएर ठुलो चमक यो सहरले अरू ठाउँमा यसले फाल्नेछ। वास्तवमा यो पवित्र सहरलाई मन्दिरको कुनै पनि आवश्यकता छैन, तर त्यहाँ मन्दिर हुनेछ किनकि सर्वशक्तिमान परमेश्वर र थुमा नै यो सहरको मन्दिर हुनुहुनेछ भन्ने कुरो चाहिँ 22 पदले हामीले सिकाएको छ। यसकारण यो चाहिँ एउटा विशेष, जति पनि हामीले धर्मशास्त्रमा हामी अरू जति पनि मन्दिरहरू भेटाउँछौँ त्यो सबै मन्दिरहरू र यहाँ यो विशेष नयाँ सहरमा भएको यो मन्दिरमा चाहिँ हामी धेरै फरक भेटाउँछौँ। पुरानो करारमा भएको वासस्थान अथवा मन्दिर यो अनन्तमा आउने कुराहरूको छायाको रूपमा थियो। जति पनि यो नयाँ यरुशलेममा हामी जुन अनन्तको कुराहरू देखिरहेका छौँ, त्यो अनन्तमा आउने कुराहरूको चाहिँ छाया चाहिँ हामी पुरानो करारमा भएको वासस्थान अथवा पवित्र परमेश्वरको मन्दिरबाट चाहिँ हामी देख्न सक्छौँ। त्यो चाहिँ एउटा छायाको रूपमा मात्र थियो। साथै परमेश्वरको उपस्थितिभित्र प्रवेश पाउनको निम्ति थुमाको आवश्यकता पर्दथ्यो। पुरानो करारमा कुनै पनि मानिस पवित्र परमेश्वरको मन्दिरभित्र प्रवेश गर्नको निम्ति चाहिँ त्यहाँ चाहिँ कुनै रगत चाहिँ बगाउनु पर्ने थियो अथवा थुमाको चाहिँ आवश्यकता पर्ने थियो। पुरानो करारमा पवित्र वासस्थान अथवा मन्दिरभित्र अथवा मन्दिरमा परमेश्वरको चाहिँ वासस्थान थियो। परमेश्वरलाई भेट्नका निम्ति चाहिँ परमेश्वरलाई जुन पाए त्यही ठाउँमा चाहिँ मानिसहरूले भेट्न पाउँदैन थियो। मानिसहरू चाहिँ मन्दिरमा नै आउनु पर्थ्यो, किनभने मन्दिरमा चाहिँ पवित्र परमेश्वरको वास थियो पुरानो करारमा, जसलाई महापवित्र स्थान अर्थात् नाउस भनिन्थ्यो। यसकारण पुरानो करारमा जुन मन्दिर थियो त्यो मन्दिरको 3वटा भागमा त्यो अन्तिम भाग जसलाई महापवित्र वासस्थान भनिन्थ्यो, जसलाई नाउस पनि भनिएको छ, त्यो ठाउँमा चाहिँ पवित्र परमेश्वरको वासस्थान थियो। नयाँ करारमा विश्वासीले आफै नै पवित्र आत्माको त्यो नाउस भएको छ अथवा मन्दिर भएको छ। हामी पढौँ त पहिलो कोरिन्थी 6 अध्यायको 19 पदमा, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। यसकारण पुरानो करारमा चाहिँ पवित्र परमेश्वर चाहिँ महापवित्र वासस्थानमा उहाँले आफ्नो वासस्थान बनाउनु भएको थियो। नयाँ करारमा जति पनि मानिसले प्रभु यीशुलाई चिन्नु भएको छ, ती सबैलाई चाहिँ परमेश्वरले तिनीहरूको शरीरलाई उहाँले त्यो वासस्थान बनाउनु भएको छ। तर हामी भित्र वास गर्नुहुने पवित्र आत्मा हामीलाई बैनाको रूपमा मात्र दिएको छ, जो वास्तविक हुन आउने कुराको एक झलक मात्र। हामी पढौँ त इफिसी 1 अध्यायको 14 पद हामी पढौँ त। परमेश्वर आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँको महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बिना हुनुहुन्छ। यहाँनिर चाहिँ एकदमै स्पष्ट रूपले बताएको छ। एफिसी 1 अध्यायको 14 पदमा चाहिँ पवित्र आत्मा चाहिँ हामीलाई त्यो भविष्यमा आउने जति पनि त्यो आशिष, त्यो उत्तराधिकार गर्नुपर्ने कुराहरू छ, त्यो चाहिँ एउटा हामीलाई पवित्र आत्मा चाहिँ एउटा बैनाको रूपमा हामीलाई अहिले दिएको छ भन्ने कुरा चाहिँ त्यहाँनिर बताएको छ। यसकारण यहाँनिर जुन मन्दिर भन्ने जुन शब्द छ यहाँ चाहिँ नाउस भन्ने शब्द प्रयोग गरेको छ। यहाँ पनि मन्दिरलाई नाउस नै भन्ने शब्द प्रयोग गरेको छ। अनन्तको राज्यमा विशेष मन्दिरको र विशेष पवित्र स्थानको आवश्यकता पर्ने छैन, किनकि विश्वासीहरू सबै युगका सन्तहरू सर्वशक्तिमान परमेश्वर र थुमाको कहिले पनि नटुट्ने घनिष्ठ सम्बन्धमा र उपस्थितिमा रहनेछ।
पुरानो करारमा र यो पृथ्वीमा हुन्जेलसम्म मानिसहरूलाई मन्दिरको खाँचो छ, किनभने परमेश्वरलाई भेट्नका निम्ति चाहिँ मानिसहरू मन्दिरमा जाने गर्थ्यो र मानिसहरू चाहिँ मन्दिरमा जाने गर्छ। तर त्यो नयाँ सहरमा कुनै पनि मन्दिरको आवश्यकता परेको छैन, किनभने परमेश्वर स्वयं उहाँको आफ्नो उपस्थिति त्यहाँ हुनेछ र त्यहाँनिर चाहिँ मानिसहरूले कुनै पनि बेला परमेश्वरसँग आराधना गर्न सक्नेछ, कुनै पनि बेला परमेश्वरसँग कहिले पनि नटुट्ने त्यो सङ्गति गर्न सक्नेछ। यसकारण चाहिँ त्यहाँनिर चाहिँ कुनै पनि मन्दिरको आवश्यकता पर्ने छैन। पिता र पुत्र आफ्नै नै मानिसहरूको आफै नै मानिसहरूको बिचमा चाहिँ मन्दिर हुनुहुनेछ र त्यहाँ परमेश्वरको महिमामा कुनै पनि पर्दा हुने छैन। जसरी पुरानो करारमा पवित्र परमेश्वरको उपस्थितिभित्र प्रवेश गर्नको निम्ति एउटा पर्दाले छेकिएको थियो, किनभने मानिसले पाप गरेको कारण पनि मानिसहरू सिधै परमेश्वरमा जान सक्दैन थियो र त्यहाँ चाहिँ एउटा छेक्ने बार थियो। र नयाँ करारमा प्रभु यीशु ख्रीष्ट क्रुसमा बलिदान हुनुहुँदाखेरि ख्रीष्ट यीशुलाई विश्वास गर्ने मानिसहरू अब सिधै पवित्र परमेश्वरको उपस्थितिमा जान सक्छ भन्ने कुरो यसले हामीलाई सङ्केत दिएको छ। किनभने प्रभु यीशु ख्रीष्टले प्राण त्याग्नु हुँदाखेरि मन्दिरको त्यो पर्दा टुप्पादेखि लिएर फेदसम्म च्यातिएको छ र पवित्र परमेश्वरमा प्रवेश गर्नको निम्ति सिधै उहाँले आफ्नो शरीरद्वारा, उहाँले त्यो मृत्युद्वारा उहाँले हाम्रो निम्ति सदाको निम्ति ढोका अथवा बाटो खोलिसक्नु भएको छ। अब यहाँनिर चाहिँ यो पवित्र सहर नयाँ यरुसलेममा सबै विश्वासीहरू खुल्ला पवित्र परमेश्वरको आराधना गर्न पाउनेछ। यीशु ख्रीष्टमा हैन, यीशु ख्रीष्टलाई थुमा भनेर सम्बोधन गरिएको छ, किनभने उहाँ परमेश्वरको थुमाको कारणले नै हामीले चाहिँ यो पवित्र नयाँ सहरमा प्रवेश पाएका छौँ। र अर्को त्यहाँनिर सर्वशक्तिमान भन्ने शब्द प्रयोग गरेको छ। सर्वशक्तिमान भन्नाले है भन्नुको अर्थ चाहिँ उहाँको शक्ति र सर्वोच्च उद्देश्य र अनुग्रहबाट जुन मुक्ति उहाँले हामीलाई प्रदान गर्नुभएको छ र त्यो मुक्तिको कारणले गर्दाखेरि चाहिँ आज हामी यो सुन्दर सहरमा हामी आइपुगेका छौँ भन्ने कुरो चाहिँ हामीले बुझ्नु पर्दछ। र हामी 23 र 24 पद पढ्नेछौँ त, त्यहाँनिर द लाइट अफ द सिटी भन्ने कुरा बताएको छ, अथवा त्यो सहरको ज्योति, त्यो सहरको चमक कस्तो हुनेछ भन्ने कुराहरू। त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो। त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ। ल हेर्नुहोस् है त, यो पृथ्वीको तुलनामा त्यो सहरमा सबै कुराहरू फरक हुनेछ। हामीले अहिले जे कुरोको आवश्यकता छ पृथ्वीमा, जस्तै पृथ्वीमा के को आवश्यकता छ भन्दाखेरि मन्दिरको आवश्यकता छ, बलिदानको आवश्यकता छ, सूर्यको आवश्यकता छ, चन्द्रमाको आवश्यकता छ, यहाँनिर चाहिँ रातको आवश्यकता छ सुत्नको निम्ति हैन, यहाँनिर चाहिँ ढोकाहरूको आवश्यकता छ किनभने चोरहरू लाग्न सक्छ। यसकारण यहाँनिर चाहिँ विभिन्न किसिमका घृणित कुराहरू छ पृथ्वीमा। तर त्यो सहरमा चाहिँ न त मन्दिर हुनेछ, न त कुनै बलिदान हुनेछ, न त सूर्य नै हुनेछ, न त चन्द्रमा नै हुनेछ, न त त्यहाँ अँध्यारो नै हुनेछ, न त त्यहाँ कुनै ढोका लगाउनको निम्ति गेटै हुनेछ, न त त्यहाँ कुनै पनि घृणित वस्तुहरू हुनेछ। त्यहाँ कुनै पनि कुरा लुक्न सक्दैन। सबै कुराहरू त्यहाँनिर चाहिँ एकदम ट्रान्सप्यारेन्ट, एकदम पुरै पारदर्शी हुनेछ, स्पष्ट रूपले एउटाले अर्कोलाई देख्न सक्नेछ। त्यहाँनिर कुनै पनि छायाको कुराहरू हुने छैन। त्यहाँनिर पाप, दुःख, पीडा, बिरामी र त्यहाँनिर निराशका कुनै पनि कुराहरू त्यो ठाउँमा हुने छैन। यो खण्डमा सूर्य र चन्द्रमा हुँदैन भनेको छैन, तर तिनको आवश्यकता चाहिँ पर्ने छैन भन्ने कुरो चाहिँ त्यहाँनिर बताएको छ। किनकि परमेश्वर आफैले नै त्यो सहरलाई उज्यालो दिनुहुन्छ र सूर्य र चन्द्रमा परमेश्वरको महिमाको उज्यालोको अगाडि चाहिँ त्यो चाहिँ फिक्का पर्नेछ। जुन कुरो हामी चाहिँ शारीरिक दृष्टिकोण र आत्मिक दृष्टिले हेर्ने बित्तिकै चाहिँ हामी चाहिँ यूहन्नाको सुसमाचार 1 अध्यायको 7 देखि 9 पदसम्म, 3 अध्यायको 19 पदमा, 8 अध्यायको 12 पदमा र 12 अध्यायको 35 पदमा, त्यस्तै प्रकारले पहिलो यूहन्ना 1 को 5 मा, रोमी 13 को 12 मा र हिब्रू 1 को 13 मा, यी सबै पदहरूले चाहिँ परमेश्वर ज्योति हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीलाई सिकाएको छ। पृथ्वीमा भएको पवित्र वासस्थान अथवा मन्दिर, हेर्नुहोस् है त, मन्दिरमा चाहिँ पवित्र स्थानमा ज्योति दिन 7 वटा हाँगा भएका सामदान राखिएको थियो, जसले ख्रीष्ट यीशु ज्योति हुनुहुन्छ भनी जनाउँथ्यो। हेर्नुहोस् है त, पुरानो करारमा जुन मन्दिर थियो त्यो मन्दिरमा 3वटा भाग थियो र 3वटा भागमा चाहिँ बिचको भागमा चाहिँ पवित्र स्थानमा चाहिँ त्यहाँनिर चाहिँ एक छेउमा चाहिँ त्यहाँनिर चाहिँ 7 वटा हाँगा भएको सामदान राखिन्थ्यो र त्यो सामदान चाहिँ दिनभरि रातभरि बलिने रहनु पर्थ्यो र त्यसले यही सिकाउँथ्यो कि प्रभु यीशु ख्रीष्ट चाहिँ हाम्रो ज्योति हुनुहुन्छ भन्ने कुरो चाहिँ यसले हामीलाई सिकाउँथ्यो। अर्थात् हामी यो मरुभूमि जस्तो ठाउँमा बसोबास गर्दाखेरि चाहिँ हामी ज्योति भएर जिउनुपर्छ भन्ने कुरो पनि यसले अर्थ दिन्छ।
यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। हेर्नुहोस् है त, तर महापवित्र स्थान अथवा जुन ठाउँमा चाहिँ पवित्र परमेश्वरको बास थियो, जहाँनिर सन्दुक राखिएको थियो, जहाँनिर कृपा आसन थियो, त्यो ठाउँमा अथवा नावसमा चाहिँ परमेश्वरको उपस्थिति, त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्थ्यो र त्यहाँ कुनै पनि बत्ती बालिँदैन थियो। त्यसरी नै यो अनन्त सहरमा पनि पुरै सहर नै परमेश्वर, यो चाहिँ के हुनेछ त, मन्दिर हुनेछ र परमेश्वरको वासस्थान, जहाँ परमेश्वरको महिमाले पुरै सहरलाई झिलिमिली पार्नेछ र सबै पारदर्शी हुनेछ। यसका जसरी चाहिँ पुरानो करारको मन्दिरमा उहाँको पवित्र वासस्थानमा कुनै पनि बत्ती बालिँदैन थियो, त्यस्तै प्रकारले अब आउने नयाँ यरुसलेममा पनि जुन चाहिँ पवित्र परमेश्वरको वासस्थान, पवित्र परमेश्वरको मन्दिर हो, त्यो ठाउँमा कुनै पनि बत्ती बाल्नु पर्दैन, किनभने परमेश्वर स्वयं त्यो ठाउँको उज्यालो हुनुहुन्छ, परमेश्वर स्वयं त्यो ठाउँको बत्ती हुनुहुन्छ, जसको कारणले गर्दा जताततै त्यो झिलिमिली हुनेछ र त्यहाँनिर पुरै रूपले स्पष्ट रूपले त्यहाँनिर चाहिँ सबै कुरो देख्न सक्ने, त्यहाँ चाहिँ एकदमै पारदर्शी हुनेछ भन्ने कुरो बताएको छ। यसले हामीलाई यही शिक्षा दिन खोजेको छ कि अहिले हामी जुन अन्धकारमय संसारमा छौँ, यस्तो संसारमा हामी परमेश्वरको चाहिँ सच्चा ज्योति भई जिउनुपर्छ। यो संसार जताततै बाङ्गे टेढो छ, यो संसार जताततै अन्धकारले भरिएको छ, सबै घिनलाग्दो पापहरूले भरिएको छ र यस्तो बिचमा पनि हामीले प्रभु यीशु ख्रीष्टलाई चिनेको कारणले गर्दाखेरि र हाम्रो त्यो सहर चाहिँ है एक दिन हामी त्यो ज्योतिको सहरमा जाने भएको कारणले परमेश्वर स्वयं ज्योति हुनुहुन्छ र उहाँले हामीले संसारको ज्योति बनाउनु भएको छ र ज्योति भएको कारणले गर्दा चाहिँ अब चाहिँ हामी चाहिँ अन्धकारमा हिँडुल गर्नु हुँदैन, हामी चाहिँ उहाँको ज्योति भइकन यस्तो अन्धकार संसारमा हामी बलिराख्नुपर्छ भन्ने कुरो चाहिँ यसले हामीलाई पाठ सिकाउँछ। हामी पढौँ त पहिलो थेसलोनी 5 अध्यायको 4 पददेखि लिएर 8 पदसम्म यो कुरो, रोमी 13 अध्यायको 12 देखि 14 पदसम्म, कलसी 1 अध्यायको 12 देखि लिएर 13 पदसम्म लेखिएको छ। तर भाइ हो तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हो। ल भइहाल्यो है त। ल त्यहाँनिर तपाईँले पढ्नुभयो भने अझै स्पष्ट रूपले भेटाउनु हुनेछ। अब हामी चाहिँ दिनका सन्तान, ज्योतिका सन्तान भएको कारणले चाहिँ हामी अन्धकारमा चाहिँ हामी ज्योति भएर चाहिँ हामीले त्यो ज्योति चाहिँ हामीले फाल्न सक्नुपर्छ। एउटा हाम्रो एउटा क्यारेक्टर चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो क्यारेक्टर चाहिँ एउटा ज्योतिको हामी सन्तान भएका, त्यो ज्योति चाहिँ हामीमा बोलिराख्नुपर्छ भन्नु खोजेको। हामी जस्तो सुकै अन्धकारको ठाउँमा गए तापनि मानिसहरूले हामीमा त्यो पवित्र ज्योति, ख्रीष्ट येशूको त्यो ज्योति देख्न सक्नुपर्छ भन्नु खोजेको। हामी 24 पद पढौँ त। त्यहाँकै उज्यालोमा जाति जातिहरू हिँडुल गर्नेछन्, पृथ्वीका राजाहरूले आफ्नो वैभव देशमा ल्याउनेछन्। त्यहाँकै उज्यालोमा जाति जातिहरू हिँडुल गर्नेछन्। मानिसको इतिहासमा पहिलोचोटि मानिसहरू शारीरिक र आत्मिक रूपमा पूर्ण ज्योति र परमेश्वरको अगुवाईमा यो ठाउँमा हिँड्नेछ। यो नयाँ सहरमा परमेश्वरको ज्योति, उहाँको ज्ञान, प्रेम, शक्तिले मानिसको हरेक पाइलामा, मानिसको हरेक सोचाइमा र मानिसको हरेक काम र क्रियाकलापमा निर्देशन गर्नेछ है। त्यति बेला मानिसले चाहिँ आफ्नो स्वेच्छाले के पनि गर्न, हरेक कुराहरू परमेश्वरको इच्छामा हुनेछ। तर अहिले यस पृथ्वीमा चाहिँ है मानिसले चाहिँ के गरेको छ, सबै कुरा आफ्नै इच्छाले गरिरहेको छ। त्यहाँ कोही पनि लोट्ने छैन र सबै परमेश्वरको धार्मिकतामा र आनन्दमा सिधा र दृढ भएर चाहिँ तिनीहरू हिँड्नेछ। कोही पनि चिप्लिने छैन, कोही पनि ढल्ने छैन, कोही पनि लट्ने छैन। सबैजना चाहिँ पवित्र परमेश्वरको अनुग्रहमा, परमेश्वरको ज्योतिमा सिधै हिँड्नेछ है। यहाँ दोस्रो कुरो चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ यो आलन जोन्सन भन्ने मान्छेले हामीले के सिकाएको छ भन्दा चाहिँ प्रकाशको पुस्तकको विभिन्न खण्डहरूमा यहाँनिर चाहिँ राष्ट्र भन्नाले चाहिँ यहाँ चाहिँ अन्य जाति, विद्रोही जाति भनेर चाहिँ जनाउँछ। यहाँनिर अहिले हामीले जुन जाति भन्ने जुन शब्दहरू पढ्यौँ, यहाँनिर चाहिँ प्रकाशको पुस्तकको विभिन्न खण्डहरूमा चाहिँ यो जाति भन्नाले चाहिँ अन्य जाति भन्ने मानिसलाई देखाउँछ, अर्थात् विद्रोही जाति भन्नेलाई चाहिँ यसले जनाउँछ, जसले चाहिँ पवित्र सहरलाई चाहिँ तिनीहरूले कुल्चिमिल्ची गरेको थियो र बेबिलोनको मदले चाहिँ तिनीहरू चाहिँ लट्ठा भएको थियो। हेर्नुहोस्, र यहाँनिर पृथ्वीका राजाहरू भन्ने कुरो बताएको छ र त्यही किसिमको वर्णन पृथ्वीका राजाहरूलाई पनि गरिएको छ। तर प्रकाशको पुस्तकमा फेरि अर्को पनि यहाँनिर चाहिँ हामी अर्थ बुझ्न सक्छौँ अथवा अर्को पनि शब्द यसमा प्रयोग गरेको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ पृथ्वीका ती मानिसहरू
हुन्, जो चाहिँ ख्रिस्ट यीशुको सेवक सेविकाहरू हुन्, उद्धार पाएका राष्ट्रहरू जसले पशुलाई र बेबिलोनका अथवा त्यो पशुका जति पनि व्यवस्था प्रणालीहरू त्यसलाई इन्कार गरेर चाहिँ थुमाको पछि लागेको थियो, त्यसलाई पनि जाति जाति भन्ने शब्द चाहिँ यहाँनिर चाहिँ प्रयोग गर्छ। यसको लागि हामीले जुन 24 पदमा त्यहाँकै उज्यालोमा जाति जातिहरू हिँड्नेछन् भन्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एउटा जाति जाति भन्नाले चाहिँ है प्रकाशको पुस्तकको विभिन्न खण्डहरूमा चाहिँ जाति जाति भन्नाले चाहिँ अन्य जातिहरू हो, जो चाहिँ एकदमै विद्रोही जाति हो र जुन जातिले चाहिँ यरुसलेम पवित्र सहरलाई थिचोमिचो पारेको थियो र तिनीहरू चाहिँ त्यो पशुको व्यवस्था प्रणालीमा अथवा त्यसको मदमा चाहिँ लट्ठ भएको थियो। त्यो चाहिँ एउटा अर्थ लाग्छ। अर्को अर्थ चाहिँ के अर्थ लाग्छ भन्दाखेरि चाहिँ फेरि त्यही प्रकाशकै पुस्तकमा ती जाति जातिहरू भने चाहिँ ती मानिसहरू जुन मानिसहरूले चाहिँ प्रभु यीशु ख्रिस्टलाई मुक्तिदाता र प्रभु हो भनिकन ग्रहण गरेर चाहिँ त्यो पशुलाई इन्कार गरेको थियो र व्यवस्थाको सबै व्यवस्था प्रणालीलाई इन्कार गरेको थियो र थुमाको पछि लागेको थियो। र यिनीहरू पनि को हुन् त भन्दाखेरि चाहिँ ती जाति जातिका मानिसहरू अथवा त्यो अन्य जाति समुदायबाट नै यीशु ख्रिस्टलाई विश्वास गरेका मानिसहरू हुन् भन्ने कुरो चाहिँ हामीले यहाँनिर बुझ्नु आवश्यक छ। जुन कुरो हामी 1 अध्यायको 5 पदमा, 15 अध्यायको 3 पदमा, 19 अध्यायको 16 पदमा, 2 अध्यायको 26 पदमा, 5 अध्यायको 9 पदमा, 7 अध्यायको 9 पदमा र 12 अध्यायको 5 पदमा हामी ती जाति जाति भन्ने शब्दहरू हामी पढ्न पाउँछौँ। र अर्को कुरो चाहिँ यहाँनिर चाहिँ है यहाँनिर चाहिँ यूहन्नाले खास यो जाति जाति भन्ने चाहिँ को हो भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ यहाँ ग्रिक शब्द चाहिँ यहाँ चाहिँ इग्नोस भन्ने शब्द प्रयोग गरेछ है। यो चाहिँ ग्रिक शब्द, यसको खास अर्थ चाहिँ के भन्दा चाहिँ अन्य जाति राष्ट्रहरूलाई प्रयोग गरेछ। यहाँनिर चाहिँ जुन किसिमको यहाँनिर ग्रिक शब्द प्रयोग गरेको छ यहाँनिर 24 पदमा यहाँनिर चाहिँ के छ इग्नोस भन्ने शब्द प्रयोग गरेछ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ अन्य जाति राष्ट्रहरू हो भन्ने कुरा चाहिँ यसले जनाउँछ। यहाँ चाहिँ जाति जातिहरू भन्नाले यहुदीहरू बाहेक अरू सबै जातिहरू अर्थात् अन्य जातिहरू हुन् भन्ने कुरो चाहिँ यहाँबाट हामी बुझ्न सक्छौँ। यसकारण जाति जातिका विश्वास गर्ने मानिसहरू पनि यो नयाँ सहरमा बास गर्न पाउनेछन्। अन्य जातिहरू भनेको मतलब चाहिँ त्यो सबै जाति जतिजनाले प्रभु यीशुलाई विश्वास गर्छ ती सबै जातिहरू, यो चाहिँ यहुदी मानिसहरूको निम्ति मात्रै होइन त्यो नयाँ सहर, यो चाहिँ जाति जातिका मानिसहरू जसले प्रभु यीशु ख्रिस्ट आफ्नो मुक्तिदाता थुमा भनेर चाहिँ विश्वास गरेछ, ग्रहण गरेछ, ती मानिसहरूले पनि त्यो ठाउँमा बास गर्न पाउनेछ। यो अनन्तको सहरमा उद्धार पाएका इजरायलीहरू मण्डली, त्यसपछि जो चाहिँ ख्रिस्टको दुलाइ हो र पुरानो करार र महासङ्कष्टको समयमा ठुलो भिड जसले विश्वास गरेको छ त्यो चाहिँ विश्वास गर्ने अन्य जातिहरू हुन् है। र अरू यहुदी जातिहरू सबैले यिनीहरूले के पाउनेछन् त भन्दाखेरि चाहिँ त्यो नयाँ सहर यरुसलेममा चाहिँ तिनीहरूले प्रवेश पाउनेछन्। कसले पाउनेछन्? इजरायलीहरूले, चर्चले अथवा मण्डलीले जो चाहिँ ख्रिस्टको दुलाइ हो र तेस्रो चाहिँ पुरानो करार र महासङ्कष्टको समयमा चाहिँ ठुलो भिड जस अन्य जातिहरू जसले प्रभु यीशुलाई विश्वास गर्छ तिनीहरू सबैले चाहिँ विशेष त्यो नयाँ सहर यरुसलेममा प्रवेश पाउनेछ। तेस्रो कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ पृथ्वीका राजाहरूले यो सहरमा आनन्द ल्याउनेछ। हामी फेरि पढौँ त, हामी 24 पदको दोस्रो भाग पढौँ त। त्यहाँनिर पृथ्वीका राजाहरूले आफ्नो वैभव त्यसमा ल्याउनेछन्। हेर्नुहोस् है त कति राम्रो कुरो बताएको छ यहाँनिर चाहिँ, अथवा सहरमा आनन्द ल्याउनेछन् भन्ने कुराहरू बताएको छ है। यहाँ चाहिँ यसले के बुझ्नु पर्यो भन्दा चाहिँ यो अनन्तको राज्यभित्र कतिले है राजा सारा सम्मान र जिम्मेवारीहरू तिनीहरूले पाउनेछ, किनकि तिनीहरूले जुन किसिमको जीवन यस पृथ्वीमा जिएको छ, जुन किसिमको काम प्रभुको निम्ति तिनीहरूले यस पृथ्वीमा गरेको छ, त्यस अनुसार चाहिँ फलस्वरूप तिनीहरू चाहिँ सम्मानको हकदार त्यो नयाँ सहर यरुसलेममा तिनीहरूले पाउनेछ। र यसकारण चाहिँ तिनीहरूले सहरमा आनन्द ल्याउनेछन् है। जसरी 24 धर्मगुरुहरूले तिनीहरूको सम्मान र इज्जत है ख्रिस्टको कारणले आएको हो भनी जानेर चाहिँ तिनीहरूले आफूले पाएको त्यो इनाम, त्यो मुकुट चाहिँ तिनीहरूले चाहिँ निकालेर चाहिँ यीशु ख्रिस्टको पाउमुनि राखेको थियो, त्यसरी नै यहाँ मानिसहरूले पनि तिनीहरूको आदर र महिमा चाहिँ प्रभु यीशु ख्रिस्टबाट नै आएको हो भने जानेर चाहिँ तिनीहरूले कुनै पनि महिमा लिने छैन, तर यो सबै सम्मान र महिमा परमेश्वरबाट नै आएको हो भनी जानेर चाहिँ उहाँलाई नै महिमा दिनेछ। यसकारण चाहिँ उहाँ बढ्नु आवश्यक छ र म घट्नु आवश्यक छ
र म जे छु उहाँको अनुग्रहमा छु र उहाँको अनुग्रहद्वारा नै यी सबै कुराहरू मैले पाएको छु भन्ने कुरो चाहिँ हामीले स्वीकार गर्न सक्नुपर्छ। यसकारण त्यहाँनिर एकदमै स्पष्ट रूपले बताएको छ। फेरि पढौँ त 24 पदको दोस्रो भाग। पृथ्वीका राजाहरूले आफ्ना वैभव त्यसमा ल्याउनेछन्। यसकारण वैभव भन्ने जुन शब्द छ अथवा जुन आनन्द भन्ने जुन शब्द प्रयोग गरेको छ, हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ है त्यो पृथ्वीमा तिनीहरूले हरेक किसिमका परमेश्वरको निम्ति इमान्दारी र विश्वसयोग्यसँगले काम गरेको कारणले तिनीहरूले चाहिँ आदर र सम्मान र जिम्मेवारी तिनीहरूले पाएको छ र तिनीहरूले चाहिँ पवित्र परमेश्वरको अगाडि चाहिँ यो सबै परमेश्वरबाट नै हुन आएको कारणले गर्दाखेरि चाहिँ यो सबै कुरा चाहिँ परमेश्वरलाई नै सारा महिमा र आदर दिएको छ भन्ने कुरो चाहिँ यहाँनिर हामी बुझ्न सक्छौँ। र हामी 25 देखि लिएर 27 पदसम्म हेर्नुहोस् त, सहरभित्र प्रवेश। अब ल पढौँ त। दिनमा त्यसका ढोकाहरू कुनै किसिमले बन्द हुने छैन। दिनमा कुनै पनि किसिमले त्यसको ढोका बन्द हुने छैन र त्यहाँ रात नै हुने छैन। त्यहाँ रात पनि हुने छैन। तिनीहरूले जाति जातिहरूका वैभव र सम्मान त्यसभित्र ल्याउनेछन्। तर थुमाको जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैनन्। प्राचीन संसारमा शत्रुहरूको डरको कारणले गर्दाखेरि चाहिँ हरेक सहरका मूल ढोकाहरू बन्द गरिन्थ्यो। तर यहाँ नयाँ सहर यरुसलेममा सदा सर्वदा उज्यालो भएकोले र त्यहाँ कुनै पनि अँध्यारो नहुने भएकोले ढोकाहरू सधैँ नै खुल्ला रहनेछ र सधैँ नै मानिसहरूको आवत जावत हुनेछ। भित्र आउने र बाहिर जाने कहिले पनि रोकिने छैन। यसले यही जनाउँछ कि परमेश्वरसँग निरन्तर र एकदमै अटुट सङ्गति भइ नै रहनेछ। कोही पनि अन्धकारमा फेरि हिँडुल गर्ने छैन। त्यहाँ कुनै रात नै त्यहाँनिर हुने छैन। हामी मैमी शरीरमा भएकोले त्यहाँ कुनै आरामको आवश्यकता छैन। अहिले हामी शरीरमा छौँ, यसको यो शरीरलाई विश्राम चाहिन्छ। तर त्यति बेला हामी मैमी शरीरमा हुन्छौँ र हामीलाई कुनै पनि आरामको आवश्यकता हुने छैन। हामी पुरै रूपमा केही न केही परमेश्वरको सेवामा हामी व्यस्त हुन्छौँ। कसैलाई पनि अल्छी लाग्ने छैन र कोही पनि थाक्ने छैन। अहिले होइन, परमेश्वरको वचन सुन्दाखेरि मान्छेहरू निदाउँछ, थाक्छ। परमेश्वरको वचन पढ्दाखेरि मान्छेलाई अल्छी लाग्छ है। तर त्यति बेला चाहिँ हामीलाई पवित्र परमेश्वरको सेवा गर्नका निम्ति हामी मानवी शरीरमा भएको कारणले हामीमा कुनै पनि थकान हुँदैन, हामीमा कुनै पनि अल्छीपन हुँदैन। हामीमा जोस, उमङ्ग, प्रेरणाले भरिरहेको हुन्छ र निरन्तर रूपले हामीले पवित्र परमेश्वरको आराधना गरि नै रहेको हुन्छौँ। र हामी जुन 27 पदमा हामी जुन कुरो पढ्छौँ त्यो कुरा हामीले 8 पदमा पनि हामीले पढिसकेका छौँ। यसकारण चाहिँ यस्ता मानिसहरू कोही पनि यो अनन्तको हकदार हुने छैन, किनकि यो सहरमा केवल उहाँको अनुग्रहद्वारा परिवर्तन भएका धर्मीजनहरू, पाप रहित र मानवी शरीरमा भएका मानिसहरू मात्र प्रवेश गर्न पाउनेछन्। तर झुट बोल्नेहरू है, व्यभिचार गर्नेहरू, अन्धकारमा हिँडुल गर्ने मानिसहरू कोही पनि यो सहरभित्र प्रवेश गर्ने छैन। अब हामी 22 अध्यायमा हामी आइपुगेका छौँ र प्रकाशको पुस्तक हामी अन्तिम अध्याय, बाइबलको अन्तिम पुस्तकको अन्तिम अध्यायमा हामी आइपुगेका छौँ। अब हामी 1 पददेखि लिएर 3 पदसम्म हामी पढ्नेछौँ र यहाँनिर चाहिँ विशेष यहाँ चाहिँ फिजिकल प्रोभिजन्स अफ द न्यू जेरुसलेम, नयाँ यरुसलेमको त्यो सहरमा चाहिँ उहाँले भौतिक रूपमा उहाँले हामीलाई के जुटाउनु भएको छ भन्ने कुरो चाहिँ हामी 1 देखि लिएर 3 पदसम्म हामी पढ्नेछौँ। सबभन्दा पहिलो कुरो हामी 1 पद पढौँ त। तब तिनले मलाई स्फटिक दस्तो चहकिलो जीवनको पानीको नदी देखाए। त्यो नदी परमेश्वर र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ जीवनका पानीका नदी भन्ने कुरो यहाँनिर बताएको छ। जे जति मानिसले उत्पत्तिमा गुमाएको थियो ती थुमाद्वारा फेरि सबै कुरो प्रकाशको पुस्तकमा त्यो चाहिँ प्राप्त गरेको कुराहरू हामी यहाँनिर आह्वान गराउन चाहन्छौँ त जानकारी दिन चाहन्छौँ है। अदनको बगैँचामा एउटा नदी थियो जो बगैँचा हुँदै जीवनको रुख हुँदै बग्दथ्यो। हेर्नुहोस् है, त्यहाँ एउटा नदी थियो, त्यहाँ पनि त्यो चाहिँ बगैँचामा चाहिँ जीवनको नदी हुँदै जुन ठाउँमा जीवनको रुखको फल थियो त्यो फल दिने रुखमा हुँदै त्यो नदी चाहिँ बग्ने गर्थ्यो। यहाँ नयाँ सहरमा दुवै जीवनको नदी पनि छ
र जीवनको रुख पनि फेरि त्यो चाहिँ प्राप्त गरेछ। जुन कुरा हामीले अदनको बगैँचामा पापको कारण गर्दा त्यो नदी पनि गुमाएको थियौँ, त्यहाँनिर त्यो जीवनको रुखको फल पनि गुमाएको थियौँ, अब हामीले प्रकाशमा अब हामीले ती प्राप्त गरेछौँ। र यो सबै प्राप्त गर्नुको मुख्य उद्देश्य चाहिँ, मुख्य कारण चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टको कल्भरी क्रुसको मृत्युद्वारा हामीले ती कुराहरू प्राप्त गरेका छौँ। यो सहरको भिन्नता चाहिँ यति छ कि अदनको बगैँचामा चाहिँ असल र खराबको ज्ञान दिने रुखको फल पनि थियो, तर अब यो नयाँ सहरमा चाहिँ असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ छैन। हेर्नुहोस् है त, त्यो चाहिँ हामीले बुझ्नुपर्छ, किनकि यहाँ अब कुनै पनि किसिमको यहाँनिर चाहिँ विद्रोह हुने छैन। अदनको बगैँचामा विद्रोह भएको थियो, तर नयाँ यरुसलेममा अब उपरान्त कुनै पनि मूल्यमा विद्रोह हुने छैन, किनभने विद्रोह गर्नेहरू सबै चाहिँ नरक कुण्डमा फालिसकेको छ। परमेश्वर मात्र मानिसको जीवन र असल ज्ञानको स्रोत हुनुहुन्छ। यसकारण मानिस फेरि कहिले पनि परमेश्वर हुने इच्छा गर्ने छैन। पुरानो करारमा है अदनको बगैँचामा दुष्ट शैतान आफैले परमेश्वर हुने इच्छा गरेको कारणले सबै कुरो भत्ताभुङ्ग भएको थियो। त्यसपछि मानिसहरू परमेश्वर हुन खोजेको छ र सबै कुरोहरू भत्ताभुङ्ग भएको छ अहिलेसम्ममा, तर त्यति बेला चाहिँ मानिस कहिले पनि परमेश्वर हुन खोज्ने छैन, किनभने त्यहाँनिर कुनै पनि किसिमको विद्रोह हुने छैन। एक पद कसरी सुरु भएको छ हेर्नुहोस् न, तिनले देखाए भन्ने यो शब्दबाट चाहिँ एक पद सुरु भएको छ। ग्रिकमा देखाउनु भनेको चाहिँ, ग्रिक भाषामा चाहिँ देखाउनु भनेको चाहिँ प्रदर्शन गर्नु हो अथवा थाहा दिनु हो भनी यसको चाहिँ अर्थ लाग्छ। यो शब्द यूहन्नालाई यो पुस्तकमा सत्यता प्रकट गर्नको निम्ति 8 पटकसम्म प्रयोग गरेको छ। हेर्नुहोस् त, प्रकाशको पुस्तक 1 अध्यायको 1 पदमा, 4 अध्यायको 1 पदमा, 17 अध्यायको 1 पदमा र 21 अध्यायको 9 पदमा र 10 अध्यायमा 10 पद 21 को 9 र 10 पदमा, र यो जुन अध्याय हामी पढ्न लागिरहेको छ 22 अध्यायमा, यहाँ चाहिँ 3 पटकसम्म यो कुराहरू लेखिएको छ। 1 पदमा, 6 पदमा, 8 पदमा। यसको देखाउनु भन्ने है त, एन्ड ही सोड मी, यो शब्द चाहिँ 8 पटकसम्म प्रकाशको पुस्तकमा लेखिएको छ र ती 8 पटक मध्येमा 3 पटक चाहिँ हामी यो 22 अध्यायमा हामी पढ्न सक्छौँ, किनभने यहाँनिर चाहिँ फेरि ती शब्द प्रयोग छ। यसले मानिस चाहिँ एकदमै सीमित छ, मानिस एकदमै पापी छ र हामीलाई परमेश्वरको बारेमा जान्नको लागि अलौकिक प्रकाशको खाँचो छ भन्ने कुरो चाहिँ स्मरण गराउँदछ। यसकारण चाहिँ जहाँ जहाँ उहाँले देखाउनु भयो भन्ने कुरो बताएको छ, त्यहाँनिर चाहिँ परमेश्वरले नयाँ प्रकाश दिनुभएको छ। यसमा हामी मानिस पापी भएको कारणले, हामी सीमित भएको कारणले चाहिँ हामीले चाहिँ पवित्र परमेश्वरको प्रकाशको अत्यन्तै आवश्यकता छ र हामीले चाहिँ परमेश्वरको बारेमा जान्नको निम्ति त्यो प्रकाश हामीलाई चाहिन्छ भन्ने कुरो चाहिँ यसले हामीलाई जनाउँदछ। यसमा हामीसँग चाहिँ पवित्र परमेश्वरको कम्प्लिट प्रकाश चाहिँ धर्मशास्त्र बाइबलमा छ। यसमा हामीले त्यो प्रकाशलाई चाहिँ उहाँको बारेमा जान्नको निम्ति, बुझ्नको निम्ति चाहिँ हामीले निरन्तर रूपले पवित्र धर्मशास्त्र प्रत्येक दिन हाम्रो जीवनमा हामीले पढेर चाहिँ उहाँको बारेमा जान्नुपर्छ। हामी पढौँ त, हामी 1 कोरिन्थी 2 अध्यायको 9 पदमा, तर यसो लेखिएको छ, किनभने यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। यिनै कुराहरू परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति तयार गर्नुभएको छ भन्ने कुरो बताएको छ। यसकारण चाहिँ पवित्र परमेश्वरको बारेमा जान्नको निम्ति, पवित्र परमेश्वरको बारेमा बुझ्नको निम्ति उहाँले हामीलाई जुन प्रकाश धर्मशास्त्र बाइबलमा स्पष्ट रूपले दिनुभएको छ है। हाम्रो आँखाले देखेकै थिएन यो कुराहरू, हाम्रो कानले सुनेकै थिएन, हाम्रो मनले सोचेकै थिएन, तर हामी उहाँलाई प्रेम गर्नेहरूको निम्ति पवित्र परमेश्वरले उहाँको प्रकाशको बारेमा जान्नको निम्ति यो प्रकाश उहाँले हामीलाई उपलब्ध गराउनु भएको छ। यो पदले भविष्यमा हुने अर्थपूर्ण अथवा एकदमै गुणात्मक जीवन अथवा अर्थपूर्ण जीवनको बारेमा चाहिँ बताएको छ, जुन कुरो हामीले प्रकाश 21 अध्यायमा एक झलक मात्र पाउँछौँ र त्योभन्दा बढी चाहिँ आउन बाँकी नै छ। हेर्नुहोस्, द बेस्ट इज येट टु कम है। हामीले जुन किसिमको झलक अनन्त राज्यको बारेमा हामीले 21 अध्यायमा हामीले अध्ययन गरेका छौँ, त्यो त हामीले एक झलक मात्रै हामीले अध्ययन गरेका छौँ, तर वास्तविक पवित्र परमेश्वरको त्यो उपस्थितिमा त्यो कस्तो हुन्छ भन्ने कुरो त्यो हामीले हेर्न बाँकी नै छ, किनभने द बेस्ट इज येट टु कम है। त्यहाँनिर चाहिँ अर्को कुरो के बताए, द रिभर अफ वाटर अफ लाइफ आर लिटरली अ रिभर अफ वाटर अफ लाइफ है। त्यहाँनिर जुन जीवनको नदी भन्ने शब्द प्रयोग गरेर त्यहाँनिर त्यो चाहिँ वास्तविक नदी हो, त्यो बग्ने नदी नै हो, त्यो पानी नै बग्ने नदी हो। यसकारण चाहिँ यसले त्यहाँनिर चाहिँ कुनै पनि आर्टिकल हेर्नुहोस् है, त्यहाँनिर चाहिँ द रिभर अफ वाटर अफ लाइफ भन्ने त्यहाँनिर चाहिँ आर्टिकल नभएको कारणले चाहिँ
त्यो कुनै पनि आर्टिकल नभएकोले चाहिँ सबै पानीको समूह भन्दा चाहिँ हेर्नुहोस् त यो जुन नदीको यहाँ बताएको छ यो पृथ्वीमा भएको जति पनि नदीहरू छ यो पृथ्वीमा भएको जति पनि समुद्रहरू छ यो पृथ्वीमा भएको जति पनि पोखरीहरू छ झरनाहरू छ ती सबैभन्दा चाहिँ यो नदी चाहिँ एकदमै फरक छ र यो नदीको उच्च चरित्र र एकदमै गुणको बारेमा यसले उच्च गुणको बारेमा बताउँछ र सबै पानीहरूभन्दा चाहिँ यो नदीमा बग्ने पानी चाहिँ यो चाहिँ एकदम फरक छ भन्ने कुरो चाहिँ यसले बताउँछ किनभने यहाँले कुनै पनि आर्टिकल दिएको छैन यो कस्तो किसिमको नदी हो भन्दाखेरि चाहिँ यो चाहिँ जीवन दिने नदी हो यो चाहिँ हामीले बुझ्नुपर्छ यहाँ चाहिँ यहाँ चाहिँ अहिले हामी नदीमा किन जान्छौँ हामी फोहोर फाल्न जान्छौँ होइन शरीरको फोहोर फाल्न जान्छौँ तर त्यो नदीमा हामी किन जान्छौँ त्यो नदीमा के छ जीवन छ भन्ने कुराहरू यसले साङ्केतिक रूपमा प्रशस्तताको जीवनलाई जनाउँछ र थुमाले त्यो अनन्तको सहरमा दिनुहुन्छ हेर्नुहोस् है त यो नदी भन्नु खोजेपछि यो नदी कहिले पनि सुक्दैन भनेको मतलब चाहिँ थुमाले ख्रीष्ट येशूले हामीलाई जुन जीवन दिनुहुन्छ त्यो जीवन चाहिँ कहिले पनि टलेर जाँदैन यो चाहिँ एकदम प्रशस्तताको जीवन हो यो चाहिँ अनन्तको जीवन हो भन्ने कुरो चाहिँ यसले हामीलाई जनाउँछ र यो नदी चहकिलो छ तर क्रिस्टल क्लियर छ भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ यहाँ चहकिलो भन्नाले चाहिँ उज्जवल चमक दिने भन्ने कुरो चाहिँ बुझिन्छ यो नदी चाहिँ के हुन्छ त यो चाहिँ टल्किन्छ भन्नु खोजेको यसले चाहिँ चमक दिन्छ भन्नु खोजेको यो चाहिँ बल्छ बलेको जस्तै एकदम पुरै चमक दिन्छ भने त्यहाँनिर भन्छ क्लियर एज क्रिस्टल भन्ने कुरो चाहिँ त्यहाँनिर बताएको एकदमै स्पष्ट रूपले त्यहाँनिर चाहिँ त्यो कुरो बताएको यसले परमेश्वर र नयाँ यरुशलेमको चरित्रको सुन्दरता र शुद्धतालाई यसले जनाउँदछ जस्तो त्यो नयाँ यरुशलेम जुन किसिमको एकदम पवित्र छ सुन्दर छ शुद्धता छ त्यस्तै प्रकारले यो खोलाले पनि त्यस्तै चरित्र यो खोलाले पनि देखाएको छ यसकारण यहाँको पानी सुन्दर चहकिलो काँस जस्तै वास्तविक रूपमा टल्किने एउटा नदी हो यो र जुन कुरो हामी यूहन्नाको सुसमाचार हामी 7 अध्यायको हामी 37 देखि लिएर 39 पदसम्म हामी पढाउँ त थियो अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो येशूले के भन्नुभयो एकदम ध्यान दिएर सुन्नुहोस् यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पियोस् त्यो मकहाँ आओस् र मबाट पियोस् अनि जसले ममाथि विश्वास गर्छ धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछन् तर यो कुरा उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो ल हेर्नुहोस् त ल भइहाल्यो है त यो चाहिँ पवित्र आत्माको विषयमा भन्नुभएको थियो र पेन्टिकोसको दिनमा जसरी पवित्र आत्मा ओर्याउनु भयो हरेक मानिसहरूले है यो जिउँदो खोलाको आशिष के हो भन्ने कुरो मानिसहरूले अनुभव गर्दै आइरहेको छ अहिलेसम्ममा तर यसको अझै स्पष्टसँगले है अझै वास्तविक रूपमा चाहिँ हामी चाहिँ त्यो नयाँ सहरमा अन्तस्करणबाट त्यो नदी कसरी फुटेर निस्किनेछ है त्यो कसरी बग्नेछ भन्ने कुरो चाहिँ वास्तविक रूपमा चाहिँ हामी त्यति बेला अनुभव गर्नेछौँ यसैले भन्नुभयो मलाई विश्वास गर्नेहरूमाथि चाहिँ यो जिउँदो नदी बगेर आउनेछ भन्ने कुराहरू अनि यहाँनिर चाहिँ एउटा विशेष जिउँदो नदीको बारेमा हामी यहाँनिर अध्ययन गर्दैछौँ अर्को कुरो यो नदी परमेश्वर र थुमाको सिंहासनबाट बगेर आएको छ हेर्नुहोस् त यो नदी चाहिँ कहाँबाट बगेर आउँछ परमेश्वरको र थुमाको सिंहासनबाट चाहिँ त्यो बीचबाट चाहिँ बगेर निस्केर आइरहेको छ यसले यही जनाउँछ कि यो नदीको स्रोत र प्रशस्तताको जीवनको स्रोत चाहिँ परमेश्वर आफै नै हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले यहाँबाट बुझ्नुपर्छ हेर्नुहोस् त यो नदीको स्रोत भनेको मतलब जीवनको स्रोत चाहिँ को हुनुहुन्छ त भन्दाखेरि परमेश्वर र थुमा हुनुहुन्छ भन्ने कुराहरू बताएको छ र द पिक्चर अफ द रिभर फ्रम द थ्रोन अफ गड एन्ड द ल्याम्प अल्सो टिचेस अस फलोइङ यसको यहाँ चाहिँ जुन किसिमको यहाँनिर एउटा चित्रण गरिएको छ यो नदी चाहिँ पवित्र परमेश्वर र थुमाको सिंहासन भएर बगेर आएको छ र यसले के कुरो सिकाउँछ भन्दाखेरि सबभन्दा पहिला चाहिँ सिंहासनले परमेश्वरको सार्वभौम सत्तालाई जनाउँछ र हाम्रो मुक्ति परमेश्वरको त्यो शक्ति ज्ञान र अनुग्रहबाट निस्किआएको छ भनी यसले स्मरण गराउँदछ भनेको मतलब चाहिँ हामीले जुन जीवन प्राप्त गरेछौँ ख्रीष्ट येशूलाई विश्वास गरेर र त्यो जीवन चाहिँ पवित्र परमेश्वरबाट नै आएको हो भन्ने कुरो चाहिँ यसले हामीले स्मरण गराउँछ जुन कुरो हामी इफिसी 1 अध्यायको 3 देखि लिएर 11 पदसम्म हामी पढ्न सक्छौँ र अर्को कुरो यसले हामीले के सिकाउँछ भन्दा चाहिँ त्यो सिंहासन पिता र थुमाको दुवैजनाको त्यो सिंहासन हो त्यहाँनिर हेर्नुहोस् त यसले यही जनाउँछ कि अनन्तको राज्यमा पनि
थुमा अझै पनि सिंहासनमै हुनुहुन्छ। तर 1000 वर्षको राज्यको भन्दा यो चाहिँ फरक हुनेछ। हेर्नुहोस् त, यो चाहिँ 1000 वर्षको सिंहासनमा जसरी प्रभु यीशु ख्रीष्ट विराजमान हुनुभएको थियो र यो अनन्तको राज्यमा जसरी उहाँ पितासँग विराजमान हुनुभएको छ, यो चाहिँ एकदमै फरक छ। यसकारण यहाँ यसले के देखाउँछ भन्दाखेरि चाहिँ थुमा अझै पनि सिंहासनमा हुनुहुन्छ भन्ने कुरो यसले हामीलाई देखाउँछ। 2 पद अब चाहिँ हामी जीवनका रुखको बारेमा, वृक्षको बारेमा हामी यहाँनिर पढ्नेछौँ। त्यो नदी परमेश्वर र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नको निम्ति थिए। जीवनका रुख जसको पातहरूले चाहिँ के गर्थे त, जाति जातिलाई निको पार्ने काम गर्थे भन्ने कुरो बताएको छ। यहाँ एउटा प्रश्न खडा हुन सक्छ, के मानिसलाई बाँच्नको लागि खानु र पिउनु पर्छ र अनन्तको राज्यमा? के यो जीवनको लागि साँच्चै नै आवश्यक छ त? यीशुको पुनरुत्थान पश्चात उहाँ महिमित शरीरमा उहाँले आफ्नो चेलाहरूसँग खानु पनि भयो, पिउनु पनि भयो। उहाँले बाँच्नको लागि चाहिँ महिमित शरीरमा खानुभएको हो भन्ने चाहिँ धर्मशास्त्रमा कहीँ पनि लेखिएको छैन। यसकारण हामी शरीरमा पनि है, जसरी हाम्रो पुनरुत्थान हुनेछ महिमित शरीरमा, र हामी यीशु ख्रीष्ट जस्तै शरीर हामीले प्राप्त गर्नेछौँ है। बिलिभर्स विल ह्याभ ए ग्लोरिफाइड बडी जस्ट लाइक हिज आफ्टर दि रेजरेक्सन। जसरी प्रभु यीशु ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुँदा उहाँले जुन शरीर पाउनुभएको थियो, हामी हरेक उहाँमाथि विश्वास गर्नेहरूको पुनरुत्थान भइसकेपछि हामीलाई पनि त्यही शरीर हामीले पाउनेछौँ। त यसकारण चाहिँ हामीलाई चाहिँ त्यो शरीरमा चाहिँ, त्यो महिमी शरीरमा चाहिँ हामीलाई बाँच्नको निम्ति चाहिँ, हाम्रो अस्तित्वको निम्ति चाहिँ हामीले खानु पर्दैन, पिउनु पर्दैन भन्ने कुरो चाहिँ यसले हामी जनाउँछ। जुन कुरा हामी फिलिपी 3 अध्यायको 21 पदमा, पहिलो कोरिन्थी 15 अध्यायको 42 पदमा, 43 पदमा, 52 देखि 54 पदसम्म र पहिलो यूहन्ना 3 अध्यायको 2 पदमा यी कुराहरू बताएको छ। हाम्रो पुनरुत्थान पछि है हामीले कहिले पनि नाश नहुने महिमी शरीरलाई बाँच्नको लागि कुनै पनि भोजनको आवश्यकता पर्दैन। हामीले कहिले पनि नाश नहुने शरीर प्राप्त गर्छौँ र हामीलाई कुनै पनि भोजनको आवश्यकता पर्दैन। तर नयाँ सहरमा वास्तविक रुख र नदी प्रशस्तताको जीवनको चिन्हको रूपमा हुनेछ र यो अनन्त प्रशस्त जीवनको साक्षी र विश्वासको लागि त्यहाँ मानिसहरूले पानी पिउनेछ र फल खानेछ। यसकारण चाहिँ त्यो चाहिँ बाँच्नको निम्ति होइन, तर त्यो चाहिँ एउटा साक्षीको रूपमा त्यहाँ मानिसहरूले त्यो फल खानेछ, त्यहाँको पानी पिउनेछ। किनभने त्यसले चाहिँ त्यो पानीले के दिनेछ भन्दाखेरि एउटा प्रशस्तताको जीवनको बारेमा यसले बताएको छ। त्यो फलले प्रशस्तताको जीवनको बारेमा यसले सङ्केत दिएको कारणले गर्दा चाहिँ त्यो चाहिँ एउटा साक्षीको रूपमा मानिसले खाने र पिउने गरेको छ। र जसरी चाहिँ हामी प्रकाशको पुस्तक 2 अध्यायको 7 पदमा त्यहाँनिर बताएको छ, जित्नेहरूलाई जीवनको रुखको फल खाना है प्रभु यीशु ख्रीष्टले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो। र जसरी 2 अध्याय र 3 अध्यायको पृष्ठभूमिलाई, जित्नेहरूको त्यो पृष्ठभूमिलाई हेर्ने हो भनेदेखि चाहिँ यसले चाहिँ विश्वास योग्यहरूको लागि है इनाम स्वरूप उत्कृष्ट आशिषको अनुभव गर्नेछ भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभएको थियो। जीवनको रुखको फल खानेछ भनेको मतलब चाहिँ त्यति बेला चाहिँ जसले विजय पाउने छ त्यस्ता मानिसहरू चाहिँ उत्कृष्ट पवित्र परमेश्वरको आशिष चाहिँ है तिनीहरूले अनुभव गर्नेछ भन्ने कुरो चाहिँ हामीले बताएको छ। र यो प्रतिज्ञा चाहिँ ती मानिसहरूलाई अप्ठ्यारो परिस्थितिमा तिनीहरूको जाँचको बेलामा गर्नुको मुख्य उद्देश्य चाहिँ ताकि तिनीहरूले यी सबै कुराहरूमाथि पूर्ण रूपले विजय पाओस् भनेर चाहिँ तिनीहरूलाई एउटा प्रेरणा दिनको निम्ति चाहिँ यो प्रतिज्ञाहरू गरिएको हो। यसकारण चाहिँ भविष्यमा आउने जुन आशिषहरू छ त्यो आशिष चाहिँ अहिले वर्तमानका जति पनि प्रतिज्ञा गरेको कुरा छ यो भन्दा चाहिँ त्यो चाहिँ एकदमै आकाश र पातालको फरक हुनेछ। त्यो चाहिँ एकदमै फरक हुने, त्यसलाई अहिलेको आशिषसँग चाहिँ त्यति बेला आशिषलाई तुलना गर्न सकिँदैन। जीवनको रुखको फल, जीवनको रुख यो चाहिँ नयाँ सहरमा हुनुको कारण चाहिँ अनन्त जीवन प्राप्त गर्नु हो। यसकारण जसरी उत्पत्ति हामी पढाउँदा उत्पत्ति 3 अध्यायको 22 देखि लिएर 24 पदसम्म आदम र हावाले पवित्र परमेश्वरको विरोधमा पाप गरिसके पश्चात परमेश्वरले आदम र हावालाई त्यो जीवनको रुखको फलबाट खाना दिनु भएन र तिनीहरूलाई निकालिदिनु भएको छ। किन निकालिदिनु भयो ल पढौँ त। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्।
नत्र भने त्यो सधैँभरि जीवित रहला। उम्, यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करुबहरू र चारैतिर घुमिरहने ज्वालामय तल राखिदिनु भयो। जीवनको रुख भएको भित्र हेर्नुहोस् है त प्रवेश निषेध गरिएको छ, किनकि मानिसले पाप गरेको कारणले गर्दा यदि त्यो फल खाएमा तिनीहरू सधैँ नै पापी भएर जिउनेछ। यसकारण परमेश्वरले आफ्नो अनुग्रहमा त्यो पापी अवस्थामा त्यो फल नखाओस् भनेर चाहिँ पवित्र परमेश्वरले आफ्नो दया, कृपा, अनुग्रह, प्रेम देखाएर चाहिँ मानिसलाई निकालिदिनु भएको छ। किनभने यदि मानिसले त्यति बेला त्यो फल खाएको भएदेखि मानिसको निम्ति, उद्धारको निम्ति अरू कुनै पनि उपाय हुने थिएन। यसकारण परमेश्वरले मानिसलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरो हामी यहाँबाट पनि हामी थाहा पाउन सक्छौँ। र जब 2 पदमा जियो 22 अध्यायको 2 पदमा हामी जीवनको रुखको विवरण हामी पढ्छौँ। यो रुख सडकको मूल बाटोमा र खोलाको किनारमा छ। हेर्नुहोस् है त। र यसको खास अनुवाद चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एकपट्टि सडक छ र एकपट्टि चाहिँ नदी छ र त्यो सडक र खोला नदीको त्यो चाहिँ बिचमा चाहिँ यो चाहिँ रुख छ भन्ने कुरो चाहिँ खास अनुवाद चाहिँ त्यो हो। यसका यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो एकपट्टि नदी छ र अर्कोपट्टि चाहिँ सडक छ र बिचमा चाहिँ यो चाहिँ जीवनको रुखको फल छ। हामी इजिकल 47 है 47 को 12 पद पढौँ त त्यहाँनिर चाहिँ यहाँनिर चाहिँ सिङ्गुलर ट्री भन्ने शब्द प्रयोग गरेको छ। यो चाहिँ एकदम कलेक्टिभ प्लुरलको चाहिँ यो चाहिँ बहुवचनको रुखहरूको चाहिँ एउटै रुखसँग चाहिँ तुलना गरेर यहाँनिर बताएको छ। हामी पढौँ। नदीका दुवै किनारमा हेर्नुहोस् है, नदीका दुवै किनारमा अनेक किसिमका फलफुलका रुखहरू उम्रने छन्। अनेक किसिमका फलफुलका रुखहरू उम्रने छन्। तिनीहरूका पात ओइलाउने छैनन्। तिनीहरूको पात ओइल्याउने छैन। तिनीहरू फलफुलहरू कहिल्यै शेष हुने छैनन्। तिनीहरूको फलफुलहरू कहिले पनि शेष हुने छैन है। द पोइन्ट इज द्याट दिस ट्री इज ए स्पेसल एट्र्याक्सन एज हेज भेरी स्पेसल मिनिङ। हेर्नुहोस् है त, यो यसको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ यो रुखको विशेष एउटा एट्र्याक्सन मानिसलाई आकर्षित गर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ 12 किसिमका फलहरू यसले फलाउनेछ भन्ने कुरो बताएको छ है त। यानी चाहिँ बिकज अफ द 12 काइन्ड्स अफ फ्रुट प्रोड्युस एभ्री मन्थ है, प्रत्येक महिना। हामी पढ्दा फेरि 2 पद। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यहाँनिर ल भइहाल्यो है। त्यहाँनिर चाहिँ हरेक महिना त्यसले चाहिँ 12 महिना भनेको चाहिँ हरेक महिना चाहिँ त्यसले चाहिँ 12 किसिमका फलहरू त्यसले चाहिँ उत्पादन गर्थे। यसले के देखाउँछ भन्दाखेरि चाहिँ पवित्र परमेश्वरको उपस्थितिमा प्रशस्तताको जीवनको है त्यहाँ चाहिँ कहिले पनि अभाव हुँदैन भन्ने कुरो चाहिँ यसले हामीले देखाउँछ। र पवित्र परमेश्वरको उपस्थितिमा चाहिँ त्यो अचम्मको आशिषहरूको कहिले पनि अभाव हुँदैन भन्ने कुरो चाहिँ यसले हामीलाई बताउँदछ। र अर्को कुरो चाहिँ त्यहाँनिर चाहिँ रुख भन्ने जुन शब्द प्रयोग छ, वृक्ष भन्ने जुन शब्द प्रयोग छ, यो चाहिँ ग्रिक भाषामा यसलाई चाहिँ जुलोन भन्ने शब्द प्रयोग गरेको छ। यो जुलोन भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ काठ भन्नु बताएको छ है त। काठ अथवा जुन जसरी प्रभु यीशु ख्रीष्टलाई काठमा झुन्ड्याएको थियो है, त्यो अर्थमा चाहिँ है त्यहाँ पनि त्यही शब्द प्रयोग छ, ग्रिक शब्द। यहाँनिर पनि त्यही ग्रिक शब्द हामी पढ्न पाउँछौँ। यसकारण चाहिँ यसले हामीले के बुझाउँछ भन्दाखेरि चाहिँ द ट्री एन्ड इट्स फ्रुट एन्ड लिभ्स मे अल्सो बी अ पर्पेचुअल रिमाइन्डर अफ द कस्ट अफ आवर स्पिरिचुअल ब्लेसिङ्स एन्ड इटर्नल हेल्थ। द सेम थिङ इज ट्रु विथ द लर्ड सपर। यसकारण चाहिँ हामीले क्या बुझ्नु पऱ्यो भन्दाखेरि जुन रुखको बारेमा त्यहाँनिर बताएको छ, त्यहाँ फलको बारेमा बताएको छ, त्यहाँ पातको बारेमा बताएको छ, त्यो रुखको पातको बारेमा, यी सबै कुरोले हामीले के देखाउँछ भन्दाखेरि चाहिँ हामीले जति पनि आत्मिक आशिषहरू अहिले हामीले प्राप्त गरिरहेका छौँ, त्यो सब आत्मिक आशिषहरू प्राप्त गर्नको निम्ति चाहिँ कसैले है त्यो रुखमा झुन्डिएर चाहिँ है त्यसको मूल्य चुकाउनु भएको छ भन्ने चाहिँ एउटा अर्थ लाग्छ है त। यसकारण फाइनली वी रिड एन्ड द लिभ्स फर द हिलिङ अफ नेसन्स है। र अन्तिममा हामी के पढ्छौँ भन्दाखेरि त्यो 2 पदको अन्तिममा चाहिँ त्यो सबै जातिहरूको निम्ति चाहिँ के हुनेछ त, त्यो पातले चाहिँ निको पार्ने काम गर्छ भन्ने कुराहरू। हिलिङ यहाँनिर के हो, थेरापी भन्ने शब्द अथवा थेरापेटिक भन्ने जुन शब्द प्रयोग गरेको छ, यसको खास अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ सेवा पुर्याउनु, वास्ता गर्नु भन्नु खोजेको, यो चङ्गाई भन्नु खोजेको भन्दा पनि यहाँ चाहिँ सेवा गर्नु अथवा यहाँनिर चाहिँ वास्ता पुर्याउनु भन्ने त्यसको खास अर्थ हो है। यसकारण चाहिँ द आइडिया हियर इज
हेल्थ गिभिङ भन्नुको मतलब चाहिँ यहाँ चाहिँ एउटा स्वास्थ्य दिने काम भन्ने कुरो चाहिँ यसले हामीले बताउँछ। एगेन मेन विल नट निड टु युज द लिभ्स मेडिकली है टु स्टे हेल्दी एज दे हेभ थ्रु आउट द हिस्ट्री है। इतिहासभरि नै जति पनि मानिसहरूले आफ्नो सुस्वास्थ्यमा है सुस्वास्थ्य रहनका निम्ति चाहिँ मानिसहरूले जति पनि औषधिहरू प्रयोग गरेका छन् त्यति बेला चाहिँ मानिसहरूलाई सुस्वास्थ्य रहनको निम्ति कुनै पनि औषधिको खाँचो पर्ने छैन। रादर है हेर्नुहोस् है दे विल बी युज्ड in some way as a memorial of the fact that the cross, Christ being cursed on the tree for us in the means of our eternal health, physically and spiritually. जसरी प्रभु यीशु ख्रीष्ट त्यो काठमा झुन्डेर उहाँले हाम्रो हरेक श्रापलाई उहाँले मेटिदिनु भएको छ, त्यसको सम्झनामा चाहिँ यो पापहरूलाई त्यति बेला त्यो नयाँ स्वर्गमा चाहिँ अथवा त्यो नयाँ यरुशलेममा चाहिँ तिनीहरूले त्यसको सम्झनाका निम्ति चाहिँ मानिसहरूले त्यसलाई प्रयोग गर्नेछ, किनभने प्रभु यीशु ख्रीष्ट काठमा झुन्डिनु भएको छ। र यहाँनिर चाहिँ जुन रुख भन्ने कुरो बताएको छ त्यहाँ चाहिँ काठ भन्ने शब्द प्रयोग गरेको छ। यसकारण चाहिँ प्रभु यीशु ख्रीष्ट त्यो काठमा झुन्डेर चाहिँ उहाँले सबै त्यो पापको मोल तिरेको कारणले चाहिँ हामीले सबै आशिषहरू पाएको छ भनेको चाहिँ यसले हामीलाई सम्झाउँदछ। यसकारण चाहिँ 3 पदमा है त्यहाँनिर के भन्छ हामी पढौँ त 3 पद। अबदेखि उसो त्यहाँ कहिले श्राप हुने छैन। यसकारण अबदेखि उसो त्यहाँ कहिले पनि श्राप हुने छैन, किनभने जति पनि व्यवस्थाको श्रापहरू थियो त्यो सबै श्रापलाई चाहिँ प्रभु यीशुले काठमा झुन्डेर चाहिँ त्यो श्रापलाई मेटिसक्नु भएको छ। र त्यसको सम्झनामा चाहिँ त्यो विशेष त्यो पातहरूलाई एउटा चङ्गाइको रूपमा अथवा त्यो चाहिँ एउटा हिलिङको रूपमा त्यहाँनिर चाहिँ प्रयोग गरिन्छ। द ट्री विल स्ट्यान्ड फर द रिमुभल अफ स्पिरिचुअल सिकनेसेस बाई द लर्ड जिजस क्राइस्ट। यसकारण त्यो रुख त्यहाँनिर जसरी त्यहाँनिर स्वर्गमा हामीले देखेको छ त्यो रुख चाहिँ त्यहाँनिर चाहिँ एउटा सम्झनाको रूपमा है त्यहाँनिर चाहिँ खडा हुनेछ, किनभने जसरी चाहिँ प्रभु यीशु ख्रीष्ट हाम्रो पापको निम्ति हाम्रो सबै श्रापहरूलाई मेट्नको निम्ति उहाँ काठमा झुन्डिनु भएको थियो, त्यसको सम्झनाको निम्ति चाहिँ हामी स्वर्गमा चाहिँ एउटा के गरेको देख्छौँ त त्यो रुख देख्छौँ। र त्यो रुख चाहिँ के हो? जीवनको रुख हो। र त्यसको पातहरू के छ? चङ्गाई गर्ने शक्ति छ, अथवा निको पार्ने शक्ति छ भन्ने कुरो चाहिँ यसले बताउँछ है। जुन कुरो चाहिँ हामी पहिलो पत्रुस 2 अध्यायको 24 पदमा पनि एउटा पिक्चरको रूपमा एउटा चित्रणको रूपमा चाहिँ हामी त्यो पदमा हामी पढ्न सक्छौँ। र अन्तिम पद आजको लागि है त हामी 3 पद हामी पढौँ त। अबदेखि उसो त्यहाँ कहिले श्राप हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। ल हेर्नुहोस् है, द थ्रोन अफ गड एन्ड द सर्भिस अफ द सर्भेन्ट्स है त, पवित्र परमेश्वरको सिंहासन र पवित्र परमेश्वरको सेवकहरूको चाहिँ सेवा हैन। यसकारण त्यहाँनिर कुनै पनि श्राप हुने छैन। नो मोर कर्स इज लिटरली द कर्स सेल बी नो मोर है। त्यहाँ त्यो नयाँ सहरमा कुनै पनि श्रापहरू त्यहाँनिर हुने छैन। This is designed to stress again the absolute blessedness of this city and our eternal state in which there is absolutely no trace left of the curse of Adam's sin, Satan's rebellion and our failures. है त्यहाँनिर कुनै पनि कुराहरू दुष्ट शैतानले गरेको विद्रोह, आदमले गरेको पाप र हामी मानिसले गरेको सबै त्रुटिहरू त्यहाँनिर कुनै पनि कुराको सम्झना हुने छैन। त्यहाँ चाहिँ प्रशस्त मात्रामा आशिष एउटा ब्लिसफुल एउटा कृपामय आशिषमय त्यो चाहिँ सहर हुनेछ भन्ने कुरो चाहिँ यसले हामीलाई सम्झना गराउँछ। द थ्रोन विथ द सर्भेन्ट सर्भिङ पोइन्ट टु एन इम्पोर्टेन्ट प्रिन्सिपल वी स्ट्यान्ड इन रिलेसनसिप टु गड एज सन्स। यसकारण यहाँनिर जुन किसिमको त्यहाँनिर चाहिँ सेवकहरूको बताएको छ, त्यहाँनिर जुन किसिमको त्यहाँ सेवा गर्ने सेवकहरू पनि बताएको छ। यसले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ हामी चाहिँ पवित्र परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदमै महत्त्वपूर्ण त्यहाँनिर चाहिँ भूमिकाहरू छ है, सेवा गर्ने भूमिका छ है भन्ने कुरो यसले हामीलाई जनाउँदछ। बट वी आर अल्सो बोर्न सर्भेन्ट्स हु सर्भ हिम। हामी परमेश्वरको छोराछोरी मात्र नभएर चाहिँ हामी पवित्र परमेश्वरले चुन्नु भएका हामी चाहिँ सेवक सेविकाहरू पनि हौँ भन्ने कुरो चाहिँ यसले हामीलाई जनाउँछ। द प्रिन्सिपल हियर इज द्याट द इटर्निटी विल नट बी अ टाइम अफ इटर्नल आइडलनेस एन्ड युजफुलनेस है त, युजलेसनेस। त्यो अनन्तको राज्यमा चाहिँ त्यो एक ठाउँमा मात्रै बसिराख्ने र हाँसेर मात्रै बस्ने हुँदैन। त्यहाँनिर त्यहाँ चाहिँ प्रशस्त मात्रामा पवित्र परमेश्वरको सेवकाई गर्ने यति धेरै अपर्च्युनिटीहरू हुनेछ र मानिस कहिले पनि त्यहाँनिर चाहिँ आइडल भएर अल्छे भएर चाहिँ एक्लो भएर चाहिँ त्यहाँ सुतेर है आराम गरेर बस्ने छैन त्यहाँनिर। But a time when every person will be involved in special vocation of service and activity for the Trinity. त्रिएक पवित्र परमेश्वरको सेवामा त्यो भित्र प्रवेश गर्ने हरेक उद्धार पाएका सन्तानहरूको आफ्नै आफ्नै जिम्मेवारीहरू र आफ्नै आफ्नै कामहरू त्यहाँनिर हुनेछ। त्यहाँनिर चाहिँ सेवा भने जुन है बताएको सर्भ भन्ने शब्द इट इज अ प्रेजेन्ट टेन्स एन्ड स्ट्रेसेस फर द कन्टिन्युसनेस अफ आवर मिनिस्ट्री। यसले चाहिँ निरन्तर रूपले हामीले गर्ने सेवाकाईको बारेमा यसले चाहिँ हामीलाई जानकारी दिएको छ। द ग्रिक वर्ड हियर इज है लेट्रियो
which is used primarily the divine service and worship. यानी जुन सेवा भन्ने शब्द प्रयोग गरेको छ यो चाहिँ पवित्र परमेश्वरको साँचो आराधना गर्दाखेरि प्रयोग गर्ने एउटा विशेष किसिमको यो चाहिँ ग्रीक शब्द हो है। And this teaches us that we will be totally engaged in the service of the sovereign of the universe है। यसकारण चाहिँ सारा ब्रह्माण्डका पवित्र परमेश्वरको आराधना सेवा गर्नको निम्ति चाहिँ सबै सन्तहरू निरन्तर रूपले त्यसमा चाहिँ इन्गेज हुनेछ, लागिरहनेछ, सेवाको काममा है लागिरहनेछ भन्ने कुरा चाहिँ यसले हामीलाई जनाउँदछ। नेभर बी साइड ट्र्याक बाई दि पर्सनल विकनेस अर निड्स है। हाम्रो कुनै पनि कमजोरीहरूले, हाम्रो कुनै पनि स्वार्थले हामीलाई त्यहाँ चाहिँ अलग गर्ने छैन। All his bond slaves, all our needs will be perfectly provided. हाम्रो हरेक खाँचोहरू, हाम्रो हरेक आवश्यकताहरू हामी उहाँको सेवक सेविका भएको कारणले पनि हामीलाई कुनै पनि कुरोको अभाव हुने छैन। सबै कुराहरू उहाँले नै जुटाउनुहुन्छ भन्ने कुरो। Thus the word him is the object of the word serve है। यसको उहाँलाई सेवा गर्नेछौँ भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ है। Contextually it means we have served for him and always for his glory। यसको हामी चाहिँ त्यहाँनिर चाहिँ यसको पृष्ठभूमिलाई अध्ययन गर्ने हो भने 3 पदको हामीले के बुझ्नु पर्यो भने चाहिँ हामी चाहिँ उहाँकै महिमाको निम्ति सधैँ नै उहाँलाई नै हामी के गर्नेछौँ सेवा पुर्याउनेछौँ भन्ने कुरा हो। यसकारण आज है टुडे आवर सर्भिस एन्ड एक्टिभिटी फर द लर्ड इज अफ्टन डिस्ट्र्याक्टेड एन्ड अफ्टन नट फर हिज एडभान्टेज। अहिले जति पनि हामी पवित्र परमेश्वरको आराधना गर्नको निम्ति जहिले पनि हामी भेला हुन्छौँ केही न केही कुराहरूले हामीलाई बाधा ल्याइरहेको छ, केही न केही कुराहरूले है। घरि हामीलाई निन्द्रा लाग्छ, घरि हामीलाई सेवामा बसिरहेको बेला लुगा सुकाएर आएको बेलामा हामीलाई पानी परिदिन्छ, त्यतापट्टि हाम्रो ध्यान हुन्छ है। कोही बेला के हुन्छ, कोही बेला के हुन्छ, कोही बेला हस्पिटल जानुपर्छ होइन। विभिन्न कुराहरूले अहिले हामीलाई है हामीलाई चाहिँ डिस्ट्र्याक्ट गरेको छ। हामीले साँचो रूपले पवित्र परमेश्वरको आराधना गर्न पाएका छैनौँ। तर त्यति बेला चाहिँ हामीलाई कुनै पनि शक्तिहरूले, कुनै पनि कुराले हामीलाई रोक्ने छैन। वी फेल एन्ड वी फल टु गेन एन्ड गेन है। हामी पृथ्वीमा पवित्र परमेश्वरको आराधनाको निम्ति हामी घरिघरि असफल भएका छौँ। बट देन इट विल अलवेज बी फर द ग्लोरी एन्ड द एडभान्टेज अफ। तर त्यति बेला चाहिँ है हामी चाहिँ पवित्र परमेश्वर बाहेक हामी अरू हाम्रो बारे हामी अरू कुनै पनि बारेमा हामी चिन्ता गर्न सक्दैनौँ। त्यति बेला केवल परमेश्वरको मात्रै चिन्ता र परमेश्वरको मात्रै विशेष सेवा आराधना हुनेछ। अब हामी अन्तिम भागमा आएका छौँ र अब हामी भोलि र पर्सिमा हामी सकेसम्म 22 अध्याय सिध्याउने प्रयास गर्नेछौँ। तपाईँले हेर्दै गर्नुहोला। हुन्छ, परमेश्वर तपाईँहरू सबैलाई आशिष देखाउन्। जय मसीह।